उहाँले हरेक कुरोमा चाहिँ अलिक छिटो निर्णय गरिहाल्नु, यो चाहिँ उहाँको अलिकति चाहिँ कमजोरी भन्नु कि ठुल्ठुलो नेताहरूलाई पनि त अब अलिअलि त चेत आयो होला नि जस्तो र चाहिँ मेरो सवालै नसकिकन उहाँले जवाब दिनु, यो चाहिँ उहाँको कमजोरी हो क्या। ल यो पाइपलाई उहाँहरूले यो ड्रेन खन् यदि त्यो भएन भने त्यो नभएको खण्डमा भोलि फेरि धरानी जनताले उहाँले चाहिँ नि अब सोध्नेछन्, त्यति बेला उहाँले के जवाब दिनुहुन्छ त्यो चाहिँ उहाँले बुझ्नुपर्ने कुरा हो। आनन्दसँगले ऊ त कुर्सीमा बसिरहेहरू, ऊ त निर्वाचित भइसकेको भोलिपल्टै खला खला अब पानी कहाँ छ स्रोत हेर्दै डुल्दै हिँड्नु भयो। मेरो साहबले मार्गनिर्देशन मात्रै गरेर उहाँ चाहिँ कुर्सीमै बसिराख्नु भएको भएदेखि यो अवस्था आउँदैन थियो होला नि त, होइन? तर उहाँ त खुद आफ्नो भौतिक शरीरलाई चाहिँ यो श्रमदानमा जनताभन्दा तल खसेर काम गर्नुभयो होला र न तपाईँ हामीलाई पनि एउटा ओहो गर्नुपर्छ कि क्या हो, उत्साह जाग्यो, उत्साह गरेहरू त यहाँ आएर बेलुका चलाइराखेको थिएँ देखिरहेको थिएँ मैले। हजुर, आजभन्दा पहिलाको हाम्रो जनप्रतिनिधिहरूमा अलिकति कमी कमजोरी चाहिँ भएकै हो। अहिले स्वयं हर्क सम्पङ आएर आफै ढुङ्गा बोक्ने आफै बेलुका हामी उहाँ त एउटा जाने उदाहरण मात्रै, उहाँले त के मात्रै उदाहरण दिनुभयो भन्दाखेरि यसरी गर्नुपर्छ है, तलमाथि मात्रै गरोस् त अमला मात्रै ठडाओस् त उहाँमाथि हामी छोड्नेवाला छैन, छोड्नेवाला छैन। अब त्यो ठाउँमा उहाँ पुगिसकेपछि उहाँले जुन बोल्नु भएको म यो गर्छु त्यो गर्छु ऊ गर्छु भन्ने कुरा उहाँले एक दुई तिन होइन उहाँले भन्नुभएको थियो त्यो कुराहरूलाई लगभग मिल्दैछ मिल्दैछ। मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला, चलै लागेर बस्नु छ दसिबिन। त्यो काम गरेर यति बेला थाक्नु भएको छ, उहाँहरू लाइन मजाले लागेर बसिरहनु भएको छ, पर पनि लाइन लागेर बसिरहनु भएको छ। गलेर बस्नु भएको छ है, किनभने धापिएको घाम पनि लागिरहेछ नि त, होइन? यसरी श्रमदानमा काम बेल्चा हान्दा हान्दा गैँती हान्दा हान्दा यसरी उहाँहरू थाकेर चाहिँ बसिरहनु भएको छ। हामी पर पनि देख्न सक्छौँ उहाँहरू यो शीतलमा यसरी बसिरहनु भएको छ। गल्नुभयो गल्नुभयो है, ए बेल ए औजार भेटिएन, औजार भेटिएन है। खनेर खनेर गल्नुभयो मतलब धेरै थाकिसक्नु भयो है तपाईँहरू, ठिक छ ठिक छ। काम गरेपछि अवश्य पनि थाकिन्छ होइन, शीतलमा बस्नै पर्यो होइन, निकै थाक्नु भयो क्या हो, ठिकै थाक्नु भयो। हजुर, तपाईँको नाम चाहिँ भनिदिनु न। मेरो नाम कति नम्बर वडाबाट आउनु? एघारबाट आउनु। यो पानी उहीँ जाँदैछ है क्या, तपाईँकै घरको टुटीमा चाहिँ त्यो धाराको टुटीमा जाँदैछ है क्या, हो? त्यसकै लागि चाहिँ तपाईँले यति उत्साहित भएर श्रमदान गर्दै हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई यसरी यो श्रमदान चलिरहेको छ, यो अभियान चलिरहेको छ होइन, तपाईँलाई के लाग्छ? ठिकै लाग्छ। हजुर, यो हिसाबले यो श्रमदान गरेर अलिक दुःख भएन? छैन, त्यस्तो दुःख हाम्रै लागि हो यो। हजुर, हाम्रै लागि हो। हजुर, हाम्रै लागि हो। यो वार्ड अध्यक्षको लागि पनि होइन, हजुर, यो मेयर हर्क साम्पाङको लागि पनि होइन, यो जनताकै लागि हो, यो खालि जनता त्यो पनि हाम्रै लागि हो, हाम्रै लागि। हजुर, त्यो हिसाबले चाहिँ तपाईँले यसरी यो श्रमदानमा आइरहनु भएको छ है। यता हाम्रा युवा भन्दा पनि सानो भाइ हुनुहुन्छ, भाइ नमस्कार, तपाईँको नाम? कति नम्बर वडा आउनुभयो? एघारवटा। यहाँ श्रमदानको लागि आउनुभयो हो?
سمدان غاي شاكل باي كي باقي شا باقي شا غاري را ثاكي را بيشاونو باي شا إيشري بوزا مامي هنا ثيك شا هذا ديدي الله فين ليني بارني بو أعادي يو سو كام غرني جون يو كودالي يو أوزار ليرا أعادي بسنو باصا هنا تبعي كنام لاسمي كاركيو تكين يو ماكس تك هول دينو باي ونتي يو مايلة شيء بارين دولا ثام تبعي نيرو كلاغي راس نيرو كلاغي راس هاي دينه تب هول دينو شنا دوي صار هذا كورا غارو هاي نا जस्तो कस्तो लाग्छ तपाईलाई यसरी यो श्रमदानमा तपाई हामी सबै जुटेर यसरी लागि परिरहेको अवस्था छ हैन रमाइलो हो त रस हैन रमाइलो लाग्छ रमाइलो लागिरा छ पानी पनि खाना पाइन्छ हैन उता छुट्टै रमाइलो हजुर अब यता साथीहरुसँग त जमघट रमाइलो लाग्छ मलाई चाहिँ अलिकति नरमाइलो लाग्यो हजुर किन भन्नु न हजुर तपाईले मास्क नै खोल्दिनु भएन मैले तपाईलाई चिन्नै पाइन न दर्शकले चिन्नु हुन्छ तपाईलाई दर्शकले चिन्नु भन्दा पनि हाम्रो अब यहाँ श्रमदान गर्न आको हो हजुर हजुर काम गरिन्छ गइन्छ हैन हजुर चिन्नु नै कुनै छोलो तपाईको नजिकको आफन्तले पनि तपाई नचिन्ने भयो क्या हैन हैन त्यस्तो हुँदैन चिन्नु हुन्छ जो यो श्रमदानमा तपाई आउनु भयो तपाई खुसी हुनुहुन्छ हजुर एकदम रमाइलो पनि लागेको छ रमाइलो लागेको हस तपाईको कति नम्बरबाट आउनु भयो हामी 11 11 बाट आउनु भयो जो तपाईको यो श्रमदानमा श्रमदान गर्न जारी रहन्छ हजुर दर्शकबिन यसरी उहाँहरू श्रमदान गरेर थाकेर बस्दै फेरि तपाईँको उठेर फेरि यति बेला श्रमदानमा यसरी शरीर खोज्दै उहाँहरू आइरहनु भएको छ ल यो पाइपलाई उहाँहरूले यो ड्रेन खनेर यसरी यो पूर्ण काम भइरहेको छ दर्शकले यो पाइपलाई हामी देख्न सक्छौँ माथिबाट उहाँहरूले पुर्दै ल्याइरहनु भएको छ पुर्दै ल्याइरहनु भएको छ हजुर नमस्कार नमस्कार हजुरको शुभ नाम मेरो नाम गणेश बहादुर लिम्बू गणेश बहादुर लिम्बू धरान 11 11 होइन हजुर आज श्रमदान गर्न आउनुभयो हजुर श्रमदान गर्न आएको अब खै असार मासमा पानी हुँदा पानी पर्दा पनि अब पानी खान नपाइने अनि अब यसो शिलासाङ्लो गरेर पनि पानी त भनेपछि दुःख छ पानीको पानीको त अति नै समस्या छ धरानमा त हजुर धरान जस्तो अरू ठाउँ त खै के भन्नु र धरानको बारेमा त जस पानीको एकदमै दुःख छ त्यही भएर तपाईँहरू यो पानी को यो दुःखलाई चाहिँ नहोस् भनेर दुःख नहोस् भनेर यो श्रमदान गर्न थाकिथा पानी छ त्यो शिला गरेर हजुर पानी खाने गरेको र अब साच्चै नै अब पानी खानु पर्यो भने त कोसी नै तान्नु पर्ने तान्नु पर्छ त्यसको लागि अब राज्यले बजेट छुट्याउनै पर्छ जुनसुकै सरकार आए पनि त्यसको लागि चाहिँ अब पहल हुँदैछ गर्नुपर्छ अनि हाम्रो मेयर साहबको यो कामहरू यसरी यो खोला खोल्ची चाहिँ होइन ल्याउन सकिँदो रहेछ नि त ल्याउन चाहियो भने त ल्याउनु चाह्यो भने गर्नु चाह्यो भने के पो हुँदैन र जे पनि हुन सक्छ नि हुने हुने रहेछ भन्ने कुरा त कमसेकम यो अहिलेको देखियो नि त होइन तपाईँलाई त्यही लाग्छ मलाई त त्यही हो एकदम खुसी लागेको छ जब मेयर साहब आएर चाहिँ गर्नुपर्ने कामहरू अहिले गरिदिएकोले गर्दाखेरि नि देश विदेश विश्व यो आकाशले छोपेको र पृथ्वी थापेको देखिरहेको छ यसरी नै गर्नुपर्छ भन्ने कुरो हो अब ठुल्ठुलो नेताहरूलाई पनि त अब अलिअलि त चेत आयो होला नि जस्तो अगाडिको हाम्रा मेयर साहबहरू र अहिलेको मेयर साहबमा अलिकति फरक भिन्न छुट्याउनु पर्दा चाहिँ छुट्याउनु पर्दा आकाश पातालले भिन्नता छ आकाश पातालले भिन्नता छ हजुर आकाश पातालले भिन्नता अब किन होला त त्यो तपाईँलाई अब खै कसरी कसरी म आफै छक्क पर्छु हजुर अरूले पनि गर्नुपर्ने हो नि त तर अरूले त मेहे भएर बसे आनन्दसँगले ऊ त कुर्सीमा बसिरहे अरू ऊ त निर्वाचित भइसकेको भोलिपल्टै खला खला अब पानी कहाँ छ स्रोत हेर्दै डुल्दै हिँड्नु भयो र लु गरौँ है भन्नुभयो सुरुमा पक्वामा सुरु भयो त्यहाँदेखि निशानेमा त्यहाँदेखि अहिले फेरि माथि के पो भन्छौ
بالو خلا بايو بالو خلا بايو بالو خلا كو پانی ابھی سردو خلا كو ابھی بالو خلا كو پانی देखिए अलि तलतिर रहेको यो उभ्रिएको पानीलाई फेरि उहाँले चाहिँ फेरि ल्याउने प्रयास गर्दै हुन्छ यो तामा खामको पानी हो यो चाहिँ हजुर हजुर यो तामा खामको पानी हो यो चाहिँ तामा खामको पानी अब यो अब निथार निथारहरु अब मूल नखोतुङ्गेल सम्मलाई यस्तो थप थोस भनेर चाहिँ जस्तो नि अब तपाईले भोट दिदै गर्दा अथवा तपाईको मत अमूल्य मत दिदै गर्दा के हर्ग साम्पाङले यो खालको काम गर्नुहुन्छ होला भन्ने लागेको थियो कि थिएन मलाई त्यसको बारेमा चाहिँ निर्वाचित भएर आएदेखि केही न केही त गर्छ होला भन्ने नै मलाई लागेको थियो यस्तै गर्ने भन्दा पनि गर्न चाहिँ केही गर्छ होला भन्ने त गर्छ होला भन्ने चाहिँ मलाई लागेको छ तर त्यो भन्दा पनि अझ बेसी गरेर निस्किनु भयो कि त्यसले गर्दा म धेरै खुसी लागेको छ जस्तो अहिले हाम्रो मेयर साहब तपाईँले नै भोट दिएर जिताइदिनु भएको मेयर साहबको चर्चा परिचर्चा भनेको चाहिँ नेपालमा मात्र विश्वमा छ क्या विश्वमा छ विश्वमा गोरेहरूले पनि चर्चा गरिरहेछ तपाईँको गोरेहरू त यहाँ आएर बेलचा चलाइराखेको थिएँ देखिरहेको थिएँ मैले हजुर भनेपछि तपाईँहरूले बुझेरै तपाईँहरू एकदमै सचेत भएरै तपाईँहरूले चाहिँ मत दिनुभएछ है त अनि त्यो बुझ्यो होइन त हजुर जस सचेत भएर नै तपाईँहरूले मत दिने दिएर आज मेयर साहबले पनि केही काम गरिरहनु भएको छ हजुर हजुर तपाईँ खुसी हुनुहुन्छ एकदम 100% म त खुसी छु 100% 100% खुसी छु त्यही भएर म यहाँ आएको श्रमदान गर्नु नभएको त किन र अब त्यो कुर्सीमै बसेर गर्ने भएदेखि त किन यहाँ आइन्थ्यो र अब खुद अब आफै बेलचा चलाउनु आउँछ आउँछ आफै गिटी कुट्छ आफै अब गैँती खान्छ आफै पाइप तान्छ भनेपछि उहाँ जस्तोलाई चाहिँ अब सहयोग नगरेर कस्तोलाई सहयोग गर्ने त अब अनि त्यसैले गर्दाखेरि हामी मरिमेटेका छौँ उहाँले चाहिँ आउनुहोस् त्यहाँ गर है भन्नुभन्दा पनि म यहाँ छु आउनुहोस् भन्नुहुन्छ होइन त हजुर अरूले चाहिँ फलना ठाउँ गएर श्रमदान गर होइन अर्डर दिनुहुन्छ होइन तर उहाँ चाहिँ पहिला उहाँ जानुहुन्छ अनि आउनुहोस् भन्नुहुन्छ आउनुहोस् भन्नुहुन्छ अब लाइफमा हालिदिनुहुन्छ हालेपछि अब हेरौँ बिरुवा रोप्नुपर्छ भने बिरुवा पनि हामीले लगेर त्यहाँ माथि रोप्यौँ हजुर दुनियाँभर बर पिपलहरू फुलहरू दुनियाँ गरेको छ नि दुनियाँ गर्नुभयो जस खुसी हुनुहुन्छ मेर्साको यो कामदेखि खुसी हुनुहुन्छ उहाँदेखि त अब कहाँ कहिले बिर्सिनु सकिन्छ र फेरि यसो छ नि त तपाईँ तपाईँहरूदेखि पनि त मैले एकदमै सचेत जनता पाएँ भनेर उहाँ पनि खुसी हुनुहुन्छ नि त हो त्यही र त अनि उहाँ पनि खुसी हुनुहुन्छ हामी पनि खुसी छौँ साथ अब दिल खोलेर हामी श्रमदान गरिरहेका छौँ भनेपछि मेयर साहब पनि तपाईँहरूदेखि खुसी हुनुहुन्छ तपाईँहरू पनि मेयर साहबदेखि खुसी हुनुहुन्छ खुसी छौँ उहाँलाई केही तलमाथि अम्ला ठड्यायो भने हामी छोड्नेवाला छैनौँ नि फेरि छोड्नेवाला छैन तलमाथि मात्रै गरोस् त अम्ला मात्रै ठड्यायोस् त उहाँमाथि हामी छोड्नेवाला छैन छोड्नेवाला छैन हस् हस् थ्याङ्क यू हस् दर्शकले हामी जति पनि श्रमदाताहरू हुनुहुन्छ मेयर साहबको एउटा समर्थकहरू हुनुहुन्छ उहाँहरू उहाँहरूले जुन यो स्थानमा यो 3 इन्चे पाइपलाई चाहिँ जमिनमा राख्नको लागि अथवा बिछ्याउनको लागि पुर्नको लागि यति उत्साहित भएर यसरी उहाँहरू लागिरहनु भएको छ प्रत्येक घर घरबाट चाहिँ यति बेला उहाँहरू निस्किनु भएको छ प्रत्येक घर घरबाट यसरी निस्किनु भएको छ यो श्रमदानको यो हामीले दृश्य कैद गर्दै गर्ने हो भने चाहिँ साँच्चीकै यो ठाउँमा तपाईँले हेर्दै हुनुहुन्छ नि आउँ आउँ पक्कै पनि लाग्छ दर्शकले यो हामीले जोस उहाँहरूको यो जागरूकता हेर्दै गर्ने हो भने यसरी उहाँहरू यो चाहिँ जेसिबीले ए भनेपछि आज चाहिँ जेसिबी आएन रहेछ है दुई खुट्टे जेसिबी अलि गाह्रो चर्को पर्दै होला नि त खासै चर्को छैन
أنا أقول لك أنا أقول لك أنا أقول لك हामी जनतामा प्रत्येक जनतामा त्यो इच्छा शक्ति हुनु पर्यो एउटा व्यक्तिले मात्रै इच्छा शक्ति राखेर हुने वाला छैन तर इच्छा शक्ति रछ नि त हामी सबै धरानी सबै हेर्नुस् त तपाईको मुटुको वेग बढिराछ काम गरेर इच्छा शक्ति त रछ नि त इच्छा शक्ति तपाई एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ त्यसले गर्दा हामीले सबैले हामीले काम गर्न सक्छौं भने तर आज भन्दा पहिलाका हाम्रो जनप्रतिनिधिहरुमा अलिकति कमी कमजोरी चाहिँ भएकै हो अहिले स्वयं फर्क सम्पङ आएर आफै ढुङ्गा बोक्ने आफै बेलचा हान्ने उहाँ त एउटा चाहिँ उदाहरण मात्रै उहाँले त के मात्रै उदाहरण दिनुभयो भन्दाखेरि यसरी गर्नुपर्छ है यसरी गर्यौँ भने हामी सबैलाई काम लाग्छ हामीले गर्यौँ भने जे पनि कामहरू बन्न सक्छ है एउटा ढुङ्गा उहाँले एउटा ढुङ्गा राख्नुभयो भने हामीले अर्को ढुङ्गा राख्छौँ अर्कोले अर्को ढुङ्गा राख्छौँ भने त्यो घर बन्नलाई धेरै समय लाग्दैन तर एकजनाले मात्रै घरको वाल लगाइराख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि धेरै टाइम लाग्छ त्यो है त्यसो भएको हुँदाखेरि उहाँको जुन यो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा चाहिँ जनतालाई मार्ग निर्देशन गर्नुभयो होइन निर्देशन हो क्या भनेको उहाँले देखाउनु भयो त्यो बाटोमा हिँडेकोमा भनेपछि मेयर साहबको यो कदम यो अभियान सही छ उहाँको कदमलाई हामीले स्वागत गर्नुपर्छ जस्तो अघि भन्नुभयो नि तपाईँले अलिकति योभन्दा अगाडिका दलीय हिसाबमा चाहिँ अलिकति चुकेकै रहेछौँ भन्ने होइन अनि यो कुरामा हामीले हाम्रा जनप्रतिनिधिहरूले घुम्ने कुर्सीमा मात्रै बसेर होइन जुन काम गर्नुभयो नि हुनसक्छ हामीले चाहिँ नि जनप्रतिनिधिहरूलाई हामीले काम गर्नैको लागि मात्रै पनि पठाएको चाहिँ होइनौँ होइन यसमा चाहिँ उहाँले काम गर्नै पर्छ भन्ने पनि होइन तर उहाँले एउटा सुरुवात गरिदिइसकेपछि त जनता आफै लाग्ने रहेछन् नि त होइन देखियो उहाँले त्यो बाटो देखाउनु बाटो देखाउने मान्छे बाटो देखाउने मान्छे थिएन थिएन होइन आज बाटो देखाउने मान्छे आउनुभयो अनि उहाँले बाटो देखाउनु भयो त्यो बाटोमा चाहिँ धरान जनताहरू लागे हजुर त्यही लागेपछि आज तपाईँको चाहिँ पकुवाको कुरा गर्नुहोस् निशाने सर्दो खर्दुको कुरा गर्नुहोस् सर्दुको कुरा गर्नुहोस् खर्दुको कुरा गर्नुहोस् यता तपाईँको चाहिँ यो बालुखोलाको कुरा गर्नुहोस् सेउतीको कुरा गर्नुहोस् यसले गर्दाखेरि
हामीमा सबैभन्दा पहिला कुरा एउटा चाहिँ इच्छा शक्ति चाहियो, एउटा मार्ग निर्देशन गर्ने मान्छे चाहियो, यो दुईटा भयो भने जे पनि हुनसक्छ। जस्तो तपाईँको मार्ग निर्देशन गर्ने अनि इच्छा शक्ति भएका धाने जनता रहेछन् पनि, तर मेरो साहबले मार्ग निर्देशन मात्रै गरेर उहाँ चाहिँ कुर्सीमै बसिराख्नु भएको भएदेखि फेरि यो अवस्था आउँदैन थियो होला नि त, होइन? तर उहाँ त खुद आफ्नो भौतिक शरीरलाई चाहिँ यो श्रमदानमा जनताभन्दा तल खसेर काम गर्नुभयो होला र न तपाईँ हामीलाई पनि एउटा ओहो गर्नुपर्छ कि क्या हो, उत्साह जाग्यो, उत्साह जाग्यो नि, त्यही हो खास चाहिँ मूल त्यो हो, मुख्य मन्त्र भनेको त्यो हो। हजुर, होइन, बाँकी कुरा त अब गर्नुपर्छ भन्ने मान्छेको भावना हुँदा हुँदै पनि होइन कति अब नगरिकन बसे अझै पनि धरानमा अहिले जाने हो भने प्रत्येकको चाहिँ घर घरमा टिभी चाहिँ बजिराखेको छ, मोबाइल हातमा छँदैछ अहिले त झन् है, प्रविधिले के गरिया छ होइन, प्रविधिले चाहिँ अब युक्त भएको छौँ अहिले हामी होइन, एक्काइसौँ शताब्दी भन्छौँ, बाइसौँ शताब्दी होला, त्यो प्रविधि हामी रेड गरेर भए पनि चलाउँदैछौँ होइन, प्रयोग चाहिँ गर्दैछौँ जसरी एनी हुन्छ प्रयोग चाहिँ गरिरहेको छौँ, तर हाम्रो प्रगति चाहिँ हाम्रो प्रविधिलाई चाहिँ अलिकति हामीले प्रायोरिटी नदिकन हुन्छ नि, तपाईँले भन्नुभयो नि अघि प्रत्यक्ष रूपमा चाहिँ एउटा इच्छा शक्ति जो एउटा मार्गदर्शन त्योसँग लागेर चाहिँ हामी नलाग्दाखेरि चाहिँ मतलब मार्ग निर्देशन गर्ने चाहिँ हाम्रो जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि हामी त्यो खालको वातावरणमा अथवा त्यो खालको सिचुएसनमा बाध्य रहेछौँ नि त हो। र अहिले हामीले भन्नुहुन्छ मेरो साहबले धरान मैले यति सचेत जनता पाएँ, सायद हिजो म प्रश्न सोध्नेमा थिएँ भने अहिले म उत्तर दिनेमा आएँ, त्यो कसले भन्दा धराने जनताले भन्नुहुन्छ। यस्तो हो, उहाँ हिजोको दिनमा भनेको उहाँ माग्ने ठाउँमा हुनुहुन्थ्यो होइन, अब धराने जनताले उहाँलाई दिने ठाउँमा पुऱ्याएको छ, पुऱ्याए होइन। अब त्यो चाहिँ के हो भन्दाखेरि जनता अबको जनताहरू हिजोको जस्तो जनता अहिले छैन है, नेपाली जनता धरानमा मात्रै होइन, यो जहीँ पनि हो, यो नेपाल अधिराज्यभरि नै हो यो। त्यसो भएको हुँदाखेरि हिजो उहाँ एक्लो हुनुहुन्थ्यो, हिजो उहाँले एउटा माइक बोकेर आफैले नै अब होइन भाषण गर्दै हिँड्नुहुन्थ्यो, आज धराने जनताले दिने ठाउँमा र सुन्ने ठाउँमा उहाँले पुर्याइदिएको छ। अब उहाँले अब त्यो ठाउँमा उहाँ पुगिसकेपछि उहाँले जुन बोल्नु भएको म यो गर्छु त्यो गर्छु ऊ गर्छु भन्ने कुरा उहाँले एक दुई तिन होइन उहाँले भन्नुभएको थियो त्यो कुराहरूलाई लगभग मिल्दैछ र त्यो कुरा उहाँले गर्नु पनि पर्छ। यदि त्यो भएन भने त्यो नभएको खण्डमा भोलि फेरि धराने जनताले उहाँले चाहिँ नि अब सोध्नेछन्, त्यति बेला उहाँले के जवाब दिनुहुन्छ त्यो चाहिँ उहाँले बुझ्नुपर्ने कुरा हो, यो हामीले उठाइराख्नुपर्ने कुरा जस्तो मलाई लाग्दैन यो चाहिँ होइन। अब अर्को कुरा रह्यो, उहाँले घुम्ने कुर्सीमा मात्रै बस्ने कि अब यहाँ धेरैले चाहिँ प्रसङ्ग उठाएको छ उहाँले काम गर्नु पठाएको होइन भन्ने कुरा पनि आएको छ, उहाँले जनताको काम गर्नुपर्छ भन्ने कुरा छ, उहाँले जनताको काम गर्नुपर्छ सही कुरा हो त्यो होइन, तर जनताले काम गर्ने समय र खोला खल्सीमा हिँड्ने समय उहाँले म्यानेज गर्न सक्नुपर्छ। त्यो चाहिँ के लाग्छ तपाईँको अहिले म्यानेज अहिले भएको छ, अहिलेसम्म चाहिँ गरिराख्नु भएको छ होइन, आगामी दिनमा पनि उहाँले गर्दै जानु सक्नुपर्छ, धराने जनतासँग उहाँ रुज्नुपर्छ। हजुर, उहाँले एउटा कुरा उहाँमा एउटा चाहिँ एकदमै कमी कमजोरी पनि छ, के छ त्यो भनिदिनुहोस्, सुझावको रूपमा राखिदिनुहोस्। उहाँलाई हामीले धेरैचोटि सुझावको रूपमा हामीले चाहिँ कुरा पनि राखेका छौँ, जनताले उहाँको कमी कमजोरीहरूलाई पनि केही कुराहरू छ त्यो चाहिँ अहिले राखेका छ होइन,
उहाँ त दिनै ठाउँमा पुग्नु भएको छ माग्ने ठाउँमा होइन दिनै ठाउँमा पुगिसकेपछि उहाँले संवेदनशील भएर बोल्नुपर्छ संवेदनशील भएर हिँड्नुपर्छ संवेदनशील भएर बस्नुपर्छ त्यो भएन भने हिजोको जस्तै भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ए हिजो मेयर नहुँदा पनि त्यही थिए आज पनि त्यही त रहेछ नि भन्ने हुन्छ त्यसो भएको हुँदाखेरि अलिकति संवेदनशील हुनुपर्छ र हरेक कुराले निर्णय गर्दाखेरि अलिक गम्भीर भएर निर्णय गर्न आवश्यक छ यो कुराहरू चाहिँ हामी सबैले मैले मात्रै होइन तपाईँ हामी सबैले उहाँलाई जाने सुझावको रूपमा दिनुपर्छ र उहाँले यसलाई चाहिँ मलाई जाने फेरि मलाई विरोध गर्यो मलाई जाने ठिक छ तपाईँको प्रसङ्ग एकदमै राम्रो आयो होइन तपाईँलाई अहिलेसम्म के लाग्छ त उहाँले कुन ठाउँमा अलिकति चुकिया जस्तो लाग्छ कुन कुरा चाहिँ निर्णय चाहिँ अलिकति जनताको अलिकति अहितको लागि छ केही तपाईँले यसो राख्नु भएको छ होइन यस्तो अब उहाँले मैले त्यसो भनिदिनु भएदेखि उहाँलाई त्यो अझ सुझावको रूपमा चाहिँ दरिलो मैले सुझाव हुन सक्छ होइन उहाँले धराने जनताको लागि त अब अहितको लागि भन्ने कुरा त केही पनि रहेन होइन तर उहाँले हरेक कुरोमा चाहिँ नि अलिक छिटो निर्णय गरिहाल्नु यो चाहिँ उहाँको अलिकति जाने कमजोरी भन्नु कि उहाँले जाने कसैले जाने केही भनिहाल्यो भने उहाँले जाने छिटो जाने निर्णय गरेर त्यसको जवाब दिइहाल्नु अथवा मैले बोल्दै थिएँ होइन मैले उहाँले सवाल गर्दै थिएँ र चाहिँ मेरो सवालै नसकिकन उहाँले जवाब दिनु यो चाहिँ उहाँको कमजोरी हो क्या मुख्य कुरो चाहिँ यसले गर्दाखेरि भोलि उहाँले चाहिँ नकारात्मक असर जान सक्छ होइन यो हो कि तपाईँले उहाँप्रति चाहिँ कुनै एउटा विरोध होइन अनि आलोचना गर्न खोज्नु भएको होइन एउटा तपाईँले खालि एउटा सुझावको रूपमा चाहिँ त्यसले गर्दाखेरि अब ठिकै छ अहिले अब उहाँले गर्दै हुनुहुन्छ अनि यसको लागि हाम्रो समर्थन छ होइन विषयवडाको जनताले उहाँलाई साथ दिइराख्नु भएको छ साथ नदिनु भएको भए चाहिँ सायद आज यो सफलता नै मिल्ने थिएन होइन त्यो भएपछि उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ पनि खुसी नै हुनुहुन्छ होला र अब बाँकी दिनमा अब आउने दिनलाई अब कसरी उहाँले अगाडि बढाउनुहुन्छ र धराने जनताले कसरी मुभ गर्नु हुन्छ त्यो चाहिँ अब लिडरसिपको हातमा हुने कुरा हो होइन अब हामीसँग त्यो थाहा हुँदैन उहाँले जसरी मुभ गर्नुहुन्छ त्यसरी धराने जनता मुभ हुने हो हस् थ्याङ्क यू हजुरको शुभ नाम मेरो चाहिँ आम कुमार नयम तर म चाहिँ के हुन्छ भन्दाखेरि पूर्ण कुमार लिम्बू भन्दा मात्रै चिन्छ फेरि होइन तपाईँ योभन्दा पूर्व केही हुनुहुन्थ्यो म पहिला त केही पनि छैन म पहिला नेपाल आर्मी नेपाल आर्मी अहिले चाहिँ अब यसै सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ कति नम्बर वडा तपाईँ मेरो 11 नम्बर वडा 11 हस् थ्याङ्क यू अत्यन्तै राम्रो भनाइ राखिदिएर म धेरै धेरै धन्यवाद हस्